त आज डिपेन्डेन्टमा आएको छु रोचक सरसँग. अब हामी नेपालमा छँदा कोरिया नआउँदै भेट भएको थियौँ, अनि त्यसपछि भनेको आजै हो. कहिले उहाँको टाइम नमिल्ने, कहिले मेरो टाइम नमिल्ने, त्यस्तै भयो. अनि अनि त्यही पनि सुवनमा भेट भइयो, हा एकदम खुसी लाग्यो. अनि हाम्रो सरले मलाई आज यहाँ डिपेन्डेन्टमा ल्याउनु भएको, कता कता घुमाउँछु भनेर. मलाई केही थाहा छैन अब कता कता डुलाउनुहुन्छ, सबै के अरे मिलन सरलाई थाहा छ. होइन होइन, यो क्षेत्रमा पहिला उहाँ बसिसक्नु भएको छ. बसेँ नि, मलाई केही थाहा छैन, तर उहाँको डिपेन्डेन्टमा आएको है म चाहिँ. डुल्दा डुल्दै हामी यो सुवनको प्यालेस नजिक आइयो, र खासमा हाम्रो रोचक सरलाई फुल देखाउन हिँडाएको मान्छे म. सुवनमा त अलिअलि फुल देखाएँ त्यता बजारमा, अब यहाँ ओरिजिनल फुल देखाउँछु भनेर ल्याएको, तर एउटा फुल पनि छैन. जङ्गलै मात्र छ, तर पार्क चाहिँ राम्रो छ जस्तो छ है. ठिक छ, कस्तो लाग्यो सर सुवनमा फुल कस्तो रहेछन्? अब भर्खर सुरु हुँदैछ, घुम्न बाँकी नै छ. घुम्दा घुम्दै यस्तो दामी ठाउँमा आइयो नि त हामी त, होइन सरजी? सबैजना यतातिर हिँडेछन्. हाम्रो रोचक सरले फोटो खिच्दै हुनुहुन्छ सेल्फीहरू आन्दै. ल्यान्ड त त्यो कुना गएर एउटा रातो फुल पनि देखेनन् यी भोटेका जातहरू त नभने. यो चाहिँ सुवनको दरबार हो हुन चाहिँ, योबाट माथि माथि जाने, तर हामी फोटो खिच्न आएको सेतो फुलमा मात्र. यस्तो बाटा बाटा पनि लाइट राखेछ, क्यान राखेको यो दरबार देखाउन पनि लाइट है. ल हेरौँ, चेरी फुल अलिअलि फुलेको रहेछ यो बाटामा, यो कुनै पनि झरेर सकिएको होला. अब यहाँ फुल टिप्दै हो के हो त नहेरौँ, होइन? हाम्रो सरले भिडियो खिचेका कि फोटो खिचेका के हो सर? भिडियो यहाँ चाहिँ खासमा यसो मर्निङ वाक इभिनिङ वाक गर्न आउँछन्. अहिले चाहिँ यो फुलले गर्दा पनि हामी जस्ता मर्निङ वाक इभिनिङ वाक नगर्ने मान्छे पनि आएका छन् है. कस्तो छ? एकदम भवाल यप्प. नेपालीमा मेजा सिङ्गो त तो कत्ते यप्प. नेपाल नेपालीमा एकदम राम्रो. सर यो ठाउँमा के लाग्यो विशेष? एकदम आनन्द आनन्द लाग्यो, हल्ला छ त अनि? होइन, तर के अरे अब अलिकति फ्रेसिङको आनन्द चाहिँ. अब हल्ला त सबैजना अब भइहाल्छ, हल्ला त भइ नै हाल्ने कुरो हो मान्छे भएपछि. फुल फुल सोचे जति रहेछ कि के रहेछ? जो रुखहरू धेरै नभए पनि फुल चाहिँ एकदम फुलेको हो. राम्रो लाग्यो. फोटो कस्तो आयो तपाईँको? तपाईँ अब क्यामेरा भएपछि एकदम राम्रो लाग्यो. ल हामी चाहिँ यो अनप्लान है यो ठाउँमा आएको, होइन सर? हामी चाहिँ हिँड्दै जाँदा यो ठाउँ देखिहाल्यौँ, कस्तो रहेछ भनेर यसो अनुभवको लागि हिँडेको, राम्रै रहेछ. यो ठाउँ चाहिँ यो फुलको लागि विशेष ठाउँ पनि होइन,
तर यहाँ मान्छेहरू यो यहाँ सुवनको यो दरबारले गर्दा आउने हुन् र यहाँ यसो सनसेक भन्छ नि कोरियामा हिडुल हो यो हिडुल गर्ने ठाउँ हो र अलिअलि फुल पनि रहेछ र सबैजना फोटो खिच्दैछौँ हामी पनि आइयो जोस रनक राम्रै लाग्यो यार होइन सर हजुर अब हामी बस्ने कि जाने अब हामी जाने होला अब के गर्नु बाँकी रह्यो भन्नु त माथि छिरौँ अनि त्यहाँबाट जाउँ ल अब त्यो कोप्चादेखि उता पनि अलिकति माहौल छ कि जस्तो लाग्थ्यो मलाई पहिला आउँदा त्यहीँ हो जस्तो लाग्यो हामी चाहिँ अब यहीँ फोटो खिच्दा खिच्दा अलिकति अलमलि अब अगाडि बढ्छौँ अवलोकन गरेर घुम्दै यो ठाउँमा यो यो ठाउँमा चाहिँ एकदम दामी रहेछ क्या है म हल्का यसो सक्दो देखाउँदैछु कत्तिको राम्रोसँग खिच्न सकिन्छ भन्ने कुरा है दुई वर्षको मेमोरी चाहिँ नि एकदम खतरा हुने भयो कि क्यामेरा राम्रो हो कि मान्छे राम्रो हो थाहा छैन हो ब्युटिफुल दिएको छ प्लेस विथ प्यालेस ब्युटिफुल प्लेस विथ प्यालेस मजा आयो मजा कोरियाको फेमस ठाउँ सुवन रचक सर हजुर हजुर एमटिएस फेमस प्लेस हो एमटिएस मगरसँग घुम्दा कस्तो लाग्यो ल भन्नुहोस् नम्बर वान सधैँ घुम्न पाऊँ यसरी नै है एकदम खुसी लाग्यो दुई वर्षपछिको र हाम्रो भेटको अविस्मरणीय यो छेड भनेको फेरि यो सुवनको सिटी एकदम पब्लिक एरिया एकदम मोज सायद आजको हामीले भ्याकेसन पुरा गरेका छौँ यसो उता फर्काएर त्यो पनि देखाइदिउँ त प्राचीन यसो हाम्रो परालको घर यो हाम्रा पुर्खाहरूको होइन भिडभाड छ अझै पनि होइन इभिनिङ हुन लागिसक्यो 5 PM हुन लागिसक्यो होइन अब हामी फर्किने क्रममा छौँ सबैजना अनि अब के छ भन्दाखेरि यो ठाउँमा त हामी पहिल्यै पनि आएको थियो होइन तर पनि आज एकदम मजा भयो है आज यो विशेष गरेर हामी अनप्लान फुल हेर्न आइयो तर राम्रो ठाउँमै आइयो चाहिँ ठिक छ एकदम राम्रो ठाउँमा आइयो होइन हिँडेपछि चाहिँ एकदम झकासमै हिँड्छौँ तर जुन ठाउँ जान्छौँ त्यो एकदम स्पेसल रहन्छ क्या तर थाहा हुँदैन हामीलाई चाहिँ त्यो चाहिँ चिट्ठामा परेको बराबर हो अब मेरो भिडियो हेर्ने मान्छेलाई के भन्दिनु के भन्नुहुन्छ एकदम सब्सक्राइब गरिदिनुहोस् उहाँको भिडियो उहाँको च्यानल एकदम राम्रो राम्रो नयाँ ठाउँ नयाँ जोस जाँगरको साथ उहाँले एकदम हजुरहरूलाई नयाँ स्पेसल गिफ्ट दिनुहुन्छ त्यही हो एक लाइक र एक कमेन्ट त बन्ता है त थ्याङ्क्स फर इट